हजुरले दर्शन गरिरहनु भएको छ। यता देवचन्द्रजी महाराजको फोटो छ यहाँ माथि, निजानन्दचार्य धनी श्री देवचन्द्रजी महाराज, उहाँको कुरा गर्दैछु। उहाँ हाम्रो श्री कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायको एकमात्र सद्गुरु। हेर्नुहोस्, अहिले त सबैका पकेट पकेटमा सद्गुरु छन्। हेर्नुहोस्, घर घरमा सद्गुरु। 50 जनालाई के कण्ठी बाँधेर जागृत गरायो सद्गुरु भनेर चाहिँ उपमा दिन्छन्। हेर्नुहोस्, दुःख लाग्छ सम्झेर। आफ्नो सद्गुरुको पहिचान छैन। जसले साक्षात परमधामको तारतम निधि ज्ञान ल्याएर हामीलाई दिने त्यो सद्गुरु छोडेर अहिले अरू अरू सद्गुरुको पछाडि भागिरहेका छन्। धनी श्री देवचन्द्रजी महाराज एकमात्र सद्गुरु। हेर्नुहोस्, अर्को कोही सद्गुरु हुन सक्दैन। जसरी श्री कृष्णको राधा एक हुनुहुन्छ नि, त्यसरी हामी प्रणामीहरूको सद्गुरु चाहिँ कतिजना? एकजना। धेरै सद्गुरु बनाउँदैन हिँड्नुहोस्, एउटा सद्गुरु बनाउनुहोस्। सद्गुरु साधु वाको कहिए जो अगम की देवे गम, हद बेहद दोनों समझावे भाने मन का भरम मन भएको छ प्राणनाथजीले। त्यो मनको भरम त एउटा सद्गुरुले भान्दछ, मेटाउँदछ। अर्को सद्गुरु बनाउनु भ्रम प्रकट गरिदिन्छ त्यसले त फेरि। धनी श्री देवचन्द्रजी महाराज जब 5 वर्षको हुनुभयो नि, मनमा के विचार आयो? 5 वर्ष में आयो विचार, आया कहाँ थे में कौन भरतार। 5 वर्ष में आयो विचार, आया कहाँ थे में कौन भरतार। पूछत फिरे द्वारे द्वारे, पूछत फिरे द्वारे द्वारे, मिलने पिया से निकले राज हमारे। चले आज घर से देवचंद्र प्यारे, चले आज घर से देवचंद्र प्यारे। मिलने पिया से निकले राज हमारे, मिलने पिया से निकले राज हमारे। 5 वर्षको आयुमा, 5 वर्षको उमेरमा यस्ता विचार आउन थाले कि म को हो, आया कहाँ थे मैं कौन भरतार। म कहाँबाट आएको? यो मनुष्य क्षणभङ्गुरको शरीर धारण त मैले गरेँ, तर वास्तवमा यो शरीर मात्रै होइन, यो शरीरबाट माथि पनि केही छ। कहाँबाट आएँ म र मलाई जानु कहाँ छ? यस्ता विचार आउन थाले। हेर्नुहोस्, अहिलेको बालकहरूलाई यस्ता विचारहरू आउँदैनन्। अहिले त जन्मिने बित्तिकै बोतल, अलिकति होस सम्हाल्ने बित्तिकै मोबाइल। कृष्ण कन्हैया लाल की। मेरो बाबुलाई फोन दियो भने त मलाई त कति आनन्द हुन्छ काम गर्नलाई। आमा नै खोज्दैन, भरिसके आमा नखोज्दै हुन्थ्यो छ क्या अहिले। भरिसके आमा चाहिँ बाबु नानीहरूले आमा नखोज्दै हुन्थ्यो। आमा नै नखोज्नु हुन्थ्यो भने किन जन्माएको त जस्तो लाग्छ कि मलाई चाहिँ। आमा नखोज्दै हुन्थ्यो अरे, अनि भएन भने पनि टेन्सन। कहाँ धाउनु पर्ने हो, वैद्यमा जानुपर्ने कि औषधि खाएर हुन्छ कि के गरेर हुन्छ। एउटा चाहिँ धेरै न पनि एउटा भए पनि रमाइलो हुन्थ्यो, राम्रो हुन्थ्यो भन्नेमा छौँ। जब भयो तब आमा नखोज्दै हुन्थ्यो अरे। कृष्ण कन्हैया लाल की। जन्मिने बित्तिकै बोतल भनेको दुधको बोतल। अहिले सानो बोतल पक्राउनु भएको छ नि, पछि ठुलो भएर ठुलो बोतल पक्रिन्छ। हेर्नुहोस्, पछि गएर त्यो ब्रान्डेड खालको पक्रिन्छ है त्यसले।
त्यस कारणले समय परिस्थिति अनुसार सबै कुरा चलाउनु पनि पर्दो रहेछ हेर्नुहोस्। र धनी श्री देवचन्द्रजीको महाराजको मनमा चाहिँ म को हो, म किन आएको, मेरो आत्माको घर कहाँ हो, यो संसार के हो, कोहम कस्यास्ति संसार, म को हो र यो संसार के हो, यस्ता विचार देवचन्द्रजी महाराजलाई आउन थाल्यो। अब घरबाट बाहिर निस्किनुहुन्छ, खोजी गर्नुहुन्छ, सबैलाई सोध्नुहुन्छ। एउटा मन्दिर देख्नुभयो, सुन्दर मन्दिर, बालकृष्ण लालको मन्दिर देख्नु भएछ। त्यहाँका पुजारीजीलाई गएर सोध्नु भएछ कि पुजारीजी राधे राधे भन्नु भएछ। पुजारीजीले भनेछन्, अरे बालक तिमी त बहुत संस्कारी देखिन्छौ, कहाँ हो घर, कसको छोरा भन्दा म त यी उमरकोटको हो, म त मेहताजीको छोरा हो भन्दाखेरि अरे सेठजीको छोरा रहेछौ। जब पुजारीजीलाई सोध्नुहुन्छ कि हे पुजारीजी महाराज, हजुर यो मन्दिरमा कति वर्षदेखिबाट पूजा गर्दै आउनु भएको छ? तब पुजारीजीले भन्नुभयो कि बाबु यो मन्दिरमा पूजा गरेको त 50 वर्ष भयो मेरो। 50 वर्ष भयो? 50 वर्षमा त तपाईले भगवानको धेरै दर्शन पाउनु भयो होला, भगवान कस्तो हुनुहुन्छ भनेर सोध्नु हुँदो रहेछ। त्यो बालक देवचन्द्रको त्यो प्रश्न सोद्धाखेरि बेचारा पुजारीजीलाई शरम लाग्दछ। कस्तो गम्भीर प्रश्न गरिरहेका छौ तिमीले, तर वास्तवमा भन्नु पर्दा मलाई आजसम्म दर्शन भएको छैन। मैले त आफ्ना परिवार पाल्नको लागि, आफ्नो पेटको लागि पूजा गरेको बाबु। म आफ्नो एउटा समस्यालाई समाधान मात्रै गर्दैछु यहाँ पूजा गरेर। देवचन्द्रजी महाले विचार गर्नुभयो, यत्रो वर्ष भए पूजा गरेको, अझै पनि भगवानजीले दर्शन दिनु भएको छैन, तपाईको पूजामा केही न केही कमी हुनु पर्दछ भन्नुहुन्छ। त्यहाँबाट पनि सबै आफ्नो पेट पाल्नको लागि गोविन्द की गुण गाएके ता पर मागत दान, धिक धिक पढो ते मानवी जो बेचत है भगवान। आफ्नो पेटको लागि मात्रै यहाँ पूजा भएको रहेछ। अब अगाडि बढ्नु भयो। देवचन्द्रजी महाराज को मनमा एउटा यस्तो विचार आउँदछ कि म यो देश नै छोडिदिनु पर्यो, यो गाउँ नै छोडिदिनु पर्यो, यहाँबाट बाहिर निस्कनु पर्यो। यहाँ कसैले पनि परमात्माको त्यो दिव्य अनुभूति गराइरहेको छैन, छोड्नु पर्यो यो जग्गालाई। एक दिन पिताजी कच्छ जानको लागि घरमा तयारी गरिरहनु भएको थियो। धनी श्री देवचन्द्रजी महाराजजीको पिताजी को नाम मैले 2-4 चोटि भनिसकेको छु। यो भरे अब प्रश्नोत्तरी भयो भने म राख्ने छु। हिजो पनि तयार गरिएको थिएँ, तर महाराजजीले मना गरिदिनु भयो, त्यसबाट हिजो गरिएन। अब आज समय मिल्यो भने हामी गर्नेछौँ। देवचन्द्रजी महाराजजीको जुन पिताजी हुनुहुन्छ, अझ एकचोटि भनिदिन्छु, मतु मेहताजी, मतु मेहता र आमाको नाम कुँवरबाई। कच्छ देश जानको तयारी गर्नु हुँदै थियो। तब देवचन्द्रजीले पनि विचार गर्नुभयो कि पिताजी मलाई पनि साथमा लिएर जानुहोस्। तब देवचन्द्रजी महाराजजीको उमेर आयु छ 13 वर्षको। कृष्ण कन्हैया लाल की 13 वर्षको उमेर हुँदाखेरि बुबासँग अब कच्छ जानुहुन्छ। कच्छमा गएर बुबासँग, बुबा केही आफ्नो कामले जानु भएको थियो, बुबासँग साथ साथमा गएर जब कच्छमा उहाँले देख्नुभयो, कच्छ त तीर्थ जस्तो छ, कच्छ त काशी जस्तो छ, धेरै मन्दिरहरू छन्, मठ मन्दिरहरू छन्, साधु सन्तहरू छन्, भजन कीर्तनहरू भइरहेको छ। मन प्रसन्न भयो। तर अब धेरै समय बस्न पाइएन, केही समय मात्रै बस्नु भएको थियो। फर्केर फेरि बुबासँग आउनुहुन्छ, फेरि उमरकोट आउनुहुन्छ। अब मनमा त्यही कुराहरू आउँदछन्, अरे त्यहाँ त साधु सन्तहरू थिए, मन्दिरहरू थिए, फेरि कहिले पुगेला, कहिले पुगेला, यस्तो विचारहरू आउँदछ।
मनमा मात्र देवचन्द्रजी महाराजको मनमा मात्र खोज छ। परमात्माको खोज, संसारको केही विषय वस्तुहरूको खोज बिल्कुल छैन। हेर्नुहोस् कसरी परमात्मा प्राप्त गर्ने, सत्संग कहाँ पाइन्छ, कहीं भजन हुँदैछ, कहीं कीर्तन हुँदैछ। देवचन्द्रजी महाराज पहिलो नम्बरमा पुग्नुहुन्छ, त्यहाँ ताली बजाएर नाचेर ताता थैया नाच्नुहुन्छ, गाउनुहुन्छ। जहाँ कृष्णजीको ध्वनि आउँदछ, जहाँ राधे राधे गोपाल कृष्ण माधव कृष्ण जब यी शब्दहरू आउँदछन्, देवचन्द्रजी महाराज बोलाइरहनु पर्दैन, पहिले पुग्नुहुन्छ। उहाँलाई त्यहाँ पाकेका ती प्रसादहरू, त्यो फलफुलको केही लोभ छैन। त्यहाँ गएर त्यो भजनमा मस्त खाले। हेर्नुहोस् देवचन्द्रजी महाराज को मनमा विरक्त भावहरू आउन थाल्दछ कि यो संसार वास्तवमा केही नै छैन क्या। यहाँ यस्ता यस्ता विचारहरू आउँदछ। 13-14 वर्षको बालकलाई एक समयमा आफ्ना बाल गोपालहरूको साथमा खेल्दै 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 शमशान पुग्नु भएछ। कृष्ण कन्हैया लाल की। आर्यघाटमा पुग्नु भएछ। त्यहाँ सबै साथीहरू डराएछन् कि यहाँ त भूत प्रेतहरू आउँछ, यहाँ त मान्छे पोल्ने जग्गा हो, यहाँ धेरै बस्नु खेल्नु ठीक हैन। जब 5 बज्यो 4-5 बज्यो सबै साथीहरूले भनेछन् यहाँबाट छिटो छिटो जाउँ, अब साँझ पर्यो, यहाँ बस्नु हुँदैन, भूत आउँछ, हाबु आउँछ भनेछन्। देवचन्द्रजी महाराजले भन्नुभयो केही आउँदैन, तिमीहरू किन डराउँछ, अझ खेलौँ, अझै रमाइलो गरौँ भन्दा भन्दै साँच्चै नै त्यहाँ भूत प्रेतहरू अनेक रूप लिएर आउँदछन्। यो सबै बितकहरूमा प्रसङ्ग आउँदछ। यो सबै देवचन्द्रजी महाराजले जब ती आत्माहरू, ती प्रेतहरू आएको देख्नुहुन्छ, तब उहाँले हातमा पानी लिएर त्यो पानी जब ती आत्माहरू प्रति छिट्नुहुन्छ नि, ती आत्माहरू त दिव्य तन धारण गरेर आफ्नो आफ्नो लोकतिर जाँदछन्। हेर्नुहोस् यस्ता यस्ता लीला देवचन्द्रजीले गर्नुभएको छ। आफ्नो आफ्नो लोकतिर जहाँका थिए त्यहीँ गए। कोही स्वर्ग गए, कोही वैकुण्ठ गए। ती आत्माहरू, भूत आत्माहरूलाई पनि दिव्य आत्मामा परिणत गरिदिनुहुन्छ। बोले सद्गुरु महाराज की। यस्ता अनेक लीलाहरू देवचन्द्रजी महाराजका अद्भुत लीलाहरू छन्। यो श्रावणमा 1 महिना 15 दिन हेरेर कुनै मन्दिरमा 1 महिनाको बितक चर्चा हुन्छ त कहीँ 15 दिनको हुन्छ। र यसपालि मेरो बितकको सेवा परेको छ चितवनको जिरौनामा, धर्मदास महाराजीको दिव्य स्थली छ। यसपालि मेरो त्यहाँ सेवा परेको छ र बितकमा यी कुराहरू आउँदछन्। एक अद्भुत लीलाहरू आउँदछन् त्यहाँ। एक समय एउटा मूर्तिमा पुजारीजी महाराजले भोग लगाउनु भएको, लगाइरहनु भएको रहेछ। आओ मन मोहना, आओ नंद नंदना, रुचि रुचि भोग लगाओ मेरे नंदना भनेर, हे नंदना, हे घनश्याम आउनुहोस्, म हजुरलाई भोग त टक्राइरहेको छु। तर नन्दलाल आउनु भएन। देवचन्द्रजी महाराजी बाहिर ढोकाबाट हेरिरहनु भएको रहेछ। पुजारीजीले भोग त लगाउनु भयो, जस्तो भोग लगाएको त्यस्तै छ। देवचन्द्रजी महाराजले पुजारीजीलाई बोलाउनु भएको छ। पुजारीजी, तपाईले कति वर्षबाट परमात्मालाई भोग लगाइरहनु भएको छ? उनले पनि भनेछन् मेरो त 30-35 वर्ष भइसक्यो, कहिले आएर भगवानजीले यसरी भोग ग्रहण गर्नु भएको छ त भन्दा पुजारीजीले भने यो त भाव त हो, भगवान भाव को भूखा हुनुहुन्छ। भाव का भूखा होने में भाव ही एक सार है, जो भाव से भजे मुझे उसका बेड़ा पार है। कृष्ण कन्हैया लाल की। त्यहाँ भोग लगाउँदा देवचन्द्रजी महाराजले भन्नुभएको छ आज मलाई भोग लगाउन दिनुहोस्,
आज म भोग लगाउँदछु। देवचन्द्रजी महाराजले आफ्नो हातले जब त्यो मूर्तिलाई लड्डु खुवाउनुहुन्छ, मूर्तिले मुख आ गरेर त्यो लड्डुलाई, त्यो भगवानले त्यो लड्डुलाई स्वीकार गर्नुहुन्छ, त्यो लड्डु खाइदिनुहुन्छ। कृष्ण कन्हैया लाल की। देवचन्द्रजी महाराजमा बाल्यकालमै अद्भुत शक्ति छ, किनभने कुनै सानो तिनो आत्मा त होइन नि, साक्षात श्यामा स्वरूप, श्यामा शक्ति युक्तम विशुद्ध बदनम राजेश्वरी राजितम। साक्षात श्यामा स्वरूप हुनुहुन्छ। राज श्यामा राज श्यामा राज श्यामा कहिए, राज श्यामा राज श्यामा राज श्यामा कहिए। जही विध राखी राज तेहि विध रहिए, जही विध राखी राज। राज श्यामा राज श्यामा राज श्यामा कहिए, राज श्यामा राज श्यामा राज श्यामा कहिए। जही विध राखी राज तेहि विध रहिए। कोई तो ताली को सेवा। धाम धनी धाम धनी धाम धनी कहिए, धाम धनी धाम धनी धाम धनी कहिए। जेहि विध राखे कृष्णा तेहि विध रहिए, जेहि विध राखे कृष्णा तेहि विध रहिए। राज श्यामा राज श्यामा राज श्यामा कहिए, राज श्यामा राज श्यामा राज श्यामा कहिए। जेहि विध राखे राज तेहि विध रहिए, जेहि विध राखे राज तेहि विध रहिए, जेहि विध राखे राज तेहि विध रहिए, जेहि विध राखे राज तेहि विध रहिए। महामती प्राणनाथ जी महाराज यो प्रसंगलाई जोड्दै भन्नुहुन्छ, सद्गुरु देवचन्द्र जी महाराज को खोज छ नि, यो खोज अद्भुत खोज छ। यसरी कसैले खोजेन परमात्मालाई। कोही ध्यान गर्नलाई गुफामा गए, गुफामा गएर परमात्मालाई रिझाउने बहुत प्रयास गरे, तर परमात्मा ध्यानमा आएर देवताले दर्शन दिए, पूर्ण ब्रह्म परमात्माले दर्शन कसैलाई दिएन। कृष्ण कन्हैया लाल की। हजुरलाई आनन्द आइरहेको छ कि छैन? हो, आइरहेछ। ए नभए भजन मात्रै गाउँ जस्तो लाग्यो मलाई। हजुरहरूको यसो हेर्दा अल्छी अल्छी लाग्यो कि जस्तो लाग्यो। कृष्ण कन्हैया लाल की। आउनुहोस् एउटा छोटो भजन हामी श्रवण गरौँ। सबैजना खूब ताली बजाउँदै आनन्द लिनुहोस्। त्यसपछि फेरि म प्रसङ्गलाई जोड्नेछु। हाम्रो अति आदरणीय भजन गायक श्री हेमप्रकाश शर्माज्यूले एउटा सुन्दर भजन हामीलाई सुनाउनुहुनेछ। बोले कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की जय। कृष्ण कन्हैया लाल की जय हो। प्रभु सीता प्रीत लगाऊं लगाऊं,
प्रभु सित प्रीत लगाऊं। प्रभु सित प्रीत लगाऊं लगाऊं, प्रभु सित प्रीत लगाऊं, प्रभु सित प्रीत लगाऊं। जय हो। झूठा हुंछन सारा नाता, झूठा हुंछन सारा नाता, ई सब लाई हटाओ हटाओ, प्रभु सित प्रीत लगाओ, प्रभु सित प्रीत लगाओ लगाओ, प्रभु सित प्रीत लगाओ। तन नगरी को मन मंदिर मां, तन नगरी प्रभु सित प्रीत लगाऊं लगाऊं, प्रभु सित प्रीत लगाऊं। जय हो। इंद्रियहरू सब चरु बनाई, इंद्रियहरू सब चरु बनाई, तन को पर्दा हटाओ। इंद्रियहरू सब चरु बनाई, तन को पर्दा हटाओ। द्वैत भाव को घिउ खन्याई, द्वैत भाव को घिउ खन्याई, भक्ति को यज्ञ रचाऊं रचाऊं, प्रभु सित प्रीत लगाऊं, प्रभु सित प्रीत लगाऊं लगाऊं, प्रभु सित प्रीत लगाऊं। नरियोनि सारो पाउन छगारो, नरियोनि सारो पाउन छगारो, व्यर्थै मान गुमाओ। नरियोनि सारो पाउन छगारो, व्यर्थै मान गुमाओ। सत्य पथ मां बिदैन काड़ा, सत्य पथ मां बिदैन काड़ा, यही बाटो अपनाओ अपनाओ, प्रभु सित प्रीत लगाऊं, प्रभु सित प्रीत लगाऊं लगाऊं, प्रभु सित प्रीत लगाऊं। झूठा हुंछन सारा की माता, झूठा हुंछन सारा की माता, ई सब लाई हटाओ हटाओ, प्रभु सित प्रीत लगाओ।
लगाऊं लगाऊं प्रभु से प्रीत लगाऊं प्रभु से प्रीत लगाऊं प्रभु से प्रीत लगाऊं। बोले कृष्ण कन्हैया लाल की। धनी श्री देवचंद्र जी महाराज को खोज अझै जारी छ। परमात्मालाई खोज्न कोही गुफामा जान्छन्, म भनिरहेको थिएँ। कोही साधना गर्छन्, कोही तन्त्रद्वारा, कोही मन्त्रद्वारा, कोही यन्त्रद्वारा, कोही इन्द्रजालबाट कसैलाई, इन्द्रजालबाट कोही विद्या प्राप्त गरिरहेका हुन्छन् भने श्री देवचन्द्रजी महाराज यो सबैको विरोधमा हुनुहुन्छ। परमात्मालाई त केवल प्रेमद्वारा प्राप्त गर्नु पर्दछ। परमात्मालाई कुनै तन्त्रद्वारा प्राप्त गर्नु यो परमात्मा प्राप्त गर्नु साधन होइन। परमात्मा कुनै तन्त्रमा आउनुहुन्न। परमात्मा तन्त्र मन्त्रदेखि परमात्मा दूर हुनुहुन्छ। हेर्नुहोस्, परमात्माको नामको मन्त्रको महिमा अलग छ। एकजनाले सोचेछन्, एकजना पण्डितजीले कि धेरै ठुलो नाम कमाउनु पर्यो। मतलब कस्तो हुन्छ त्यो तन्त्र विद्याले के गराउँछ भन्ने यो दृष्टान्तले हामी बुझ्ने प्रयास गरौँ। एकजना पण्डितजीले सोच्नु भएछ म ठुलो नाम कमाउनु पर्यो, हिट हुनु पर्यो भन्ने सोच्नु भएछ क्या। अनि हरिद्वार हुँदै हुँदै माथि केदारनाथतिर जानु भएछ साधना गर्नलाई, ध्यान गर्नलाई। साधना गर्दै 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 1 वर्षसम्म कुनै एकजना देवतालाई नाम लिएर खूब तप गर्नु भएछ। खूब तप। एकजना देवता ती ब्राह्मणको तपस्याबाट प्रसन्न भएर दर्शन दिएछन्। दर्शन दिएर भनेछन् कि हे विप्रदेव, हजुरको तपस्याले म बडो प्रसन्न छु, माग्नुहोस् के चाहिन्छ। तब तिनीले भनेछन् महाराज दिन चाहनुहुन्छ भने मलाई एउटै वर दिनुहोस् कि यो संसारमा कहिल्यै कसैको टाउको नदुखोस्, त्यो वर दिनुहोस् मलाई। उनले एकदम त संसारभरि कसैको टाउको नदुखोस्, हामी सबैको टाउको दुख्छ नि, दुख्छै दुख्छ होइन त। टाउको नदुख्ने उहाँले वरदान मागे। तर ती देवताले त्यो वरदान दिन सकेनछन्। किन त? किन दिन सक्नुहुन्न भन्दा कोही कोही बेला भक्तहरूको उपद्रवले गर्दा भगवानको पनि टाउको दुख्छ। भगवानको पनि टाउको दुख्छ आफ्ना भक्तहरूको उपद्रवले। यस्ता यस्ता कर्महरू गर्दछन् भक्तहरू कि त्यो देखेर भगवान पनि हाय हाय आए थे हरि भजनको ओट्न लागे कपास, के गर्न पठाएको थिए, के गर्न थाल्यो। सानो बालकलाई कुनै काम लगायो भने त्यो बालकले त्यो काम ठिकसँगले गर्दैन नि, झन् काम बिगाडिदिन्छ।